आज पनि अस्वस्थ भयो झिले पक्कै पनि धेरैलाई फुलझेली हुन सक्छ कस्तो खालको रोगी निर्माती रहेछ हौ भनेर र त्यसैले म यहाँ म आफ्नै विचारबाट आज चाहिँ थोरै टाइम लिएर हतार नगरिकन हिजोको हतारको लटर पटरको काम चटर पटरकै भयो जस्तो लागिरहेछ मलाई किनभने अलिकति ढिला र म एउटा कुरा लागेको कुरा पनि म भनिहाल्छु मलाई डाइरेक्टर भाइले दिदी तपाईँ टोटल्ली लिम्बू कस्ट्युममा आइदिनुहोस् है भनेपछि त अब भाइको इच्छा हाम्रो पनि उद्देश्य अभियान त्यही नै हो तर मलाई अलिकति के दुःख लागेर आयो भने हो म अलिकति यो आउनुभन्दा चार दिन अगाडि जो हाम्रो लिम्बू मुन्धुमको मुन्धुम बिग भनेर यहाँहरू कतिलाई थाहा नहुन सक्छ उहाँ एउटा वरिष्ठ मुन्धुम बिग हुनुहुन्थ्यो त्यति मात्र होइन यो सावाहरूले जुन अहिले अघि यहाँ यवा सावाहरूले नाचेर जानुभयो त्यो पनि उहाँले गर्नु प्रयास गर्दै हुनुहुन्थ्यो र लिखित रूपमा कमल तिगला ज्युरो अर्जुन महाबुहाङसँग मिलेर उहाँले एउटा लिम्बुवानको मुन्धुमहरूको बारेमा खोज अनुसन्धान गरेर पुस्तक पनि प्रकाशन गरिसक्नुभएको थियो उहाँ मेरो ज्वाइँ पनि हो र चलचित्र किसिमको एउटा कलाकार हातपारे साम लगाउने कलाकार पनि हो उनको दुर्घटनाले गर्दा मेरो मन छिया छिया भइरहेको 20-22 दिन भएको थिएन म यही चासोक तङनाममा आउनलाई अथवा चासोक तङनाम मनाउने बहानामा चलचित्र चेसुङ पनि लिएर आउने जमर्को व्यस्ततामा दौडिरहेको बेलामा झन्डै मलाई पनि त्यही अवस्थामा पुर्यायो र आज म यहाँ खोच्याएर भए पनि जसरी भए पनि घिसिएर हुन्छ कि सास एकमुठी रञ्जनसम्म यहाँहरूसँग यसरी प्रत्यक्ष अगाडि उभिएर आफ्नो विचारहरू राख्नु पाउने जुन इच्छा मेरो चाहना र 2009 चलचित्र चेसुङ एकदमै ग्रान्ड सो अहिले ग्रान्ड सो भनिएको छ यद्यपि त्यो बेला ग्रान्ड सो भएको थियो त्यो ग्रान्ड सोमा मलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्व जीवहरूलाई एकमुष्ट म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब म धेरै बोल्न चाहन्न भन्दा पनि बोल्नै कर लाग्छ मैले मेरा दुःखे स्वरू राखेँ र भारी रूपमा कल्चरल ड्रेस लाएर त आइयो आयोजक जीवहरू सबै आजको व्यस्तताले चाहिँ एकदमै हतार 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 हुनुहुन्थ्यो र मैले पनि त्यो हतार हतारमै लटर पटर के भने म आफैलाई जब शरीर घाइते हुन्छ त मन घाइते हुन्छ मन घाइते भएपछि दिमाग पनि घाइते हुँदो रहेछ त्यसैले गर्दा हिजोको कुरा अलिकति लटर पटर भएकोमा म आज यहाँहरू सम्पूर्ण समक्षमा फेरि पनि क्षमा माग्छु ढिलो आइपुगे फेरि पनि क्षमा माग्छु तर मलाई लाग्छ यहाँले मेरो व्यथालाई बुझिदिनुहुनेछ समस्यालाई बुझिदिनुहुनेछ र यहाँहरूप्रति म साँच्चै भनौँ भने जति अहिले यहाँ हाम्रो लिम्बूहरूको चलचित्रको प्रथम नायक नर कुमार लम्फुवाज्यू जो हुनुहुन्छ उहाँ मेरो छिमेकी दाई पनि हो मेरो अभिभावक पनि हो उहाँको छोरी को असाध्यै राम्रो पढाइ एकदमै राम्रो उत्कृष्ट शिक्षा हासिल गरिरहेकी छिन् र उहाँहरू आफै पनि शिक्षा क्षेत्रमा र बाल साइकोलोजी मनोविज्ञान सम्बन्धी उहाँ विशेषज्ञ पनि हुनुहुन्छ सँगसँगै म्याडम पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ र हामी आफै शिक्षा क्षेत्रमा छौँ तर हाम्रो पेसाभन्दा पछाडि अलिकता फरक दिँदा चलचित्रको नायक बन्न उहाँ सफल हुनुभएको छ त्यसको लागि म एकदमै आभारी एकदम धेरै धेरै खुसी र हिजो चलचित्रमा हामीले प्रमुख अतिथिको रूपमा पनि पायौँ त्यसको लागि पनि उहाँलाई म यहीँबाट आज म धन्यवाद दिन चाहन्छु किनभने हिजो समयको पाबन्दी थियो र चलचित्र चेसुङमा जोड्न चाहन्छु मौकामा चौकामा हामी कहिले हुन्छ होला र अध्यक्षज्यू म समय माग्न चाहन्छु सँगसँगै दुखेसो सँगसँगै समय चेलीबेटी पनि परिएछ अलिकति दुखेसो नै पोख्ने बानी परेको हुँदो रहेछ र अब यो माइक्रोफोन समाएपछि खुट्टा कमाउँदै भए पनि लङ्खडाउँदै भए पनि होइन दुई चार शब्द चाहिँ बोल्न मनै लाग्दो रहेछ र यहाँ किराँत टेक्नु माङ्गेन चुम्लुङ सुनसरी धरान को तर्फबाट र चलचित्र चेसुङको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट जतासुकै जेसुकै भने पनि अन्तिम हजुर
Miro, yo talcito, chisuma. Hello, ni, patra, ori, otra calacar, ori. Joy, ha. Luisana. Director, ahí sale. Luisana. Calacar, ori, nunca. Mahala, pini, ma. Agari, bata. Sano, saman, gona, sanchu. Yizo, gona, porpio. Samay, capabandi. Ra. Este chumlum, co, adacha, July. Dasi, juale, airport, bata. Samman Gordai Hamila, Jim Sakat Gordai Anuva, Tisini, Mailapani, Bora Samman Gordai, Aikasura Yapani, Samu Samman Gonazan Sura Tumunko, Burma, Samrana Soru, Sulam Sakma, Jos Bane Usto, Vainasa, Alipati Mira Sanasa, Paramanche Tula Sai, Amni Delama Tula Bunino Pairo, Ra, Esadima, Maya Katsino Samsangai. Mira कलाकार भाई बहिनीहरु अथवा चलचित्र चसुङको खजुरे बर्दुस ओखाबो भाई म एकनिष्ठ यहाँ एक एक जना मात्र नभएर चलचित्र चसुङको खजुरे बर्दुस ओखाबो कलाकार भाइलाई म यहाँ निम्त्याउँछु त्यस्तै चलचित्र चसुङकी सहनायिका सावित्री इङनाम लाई पनि म यहाँ उपस्थित हुन आग्रह गर्दछु र डाइरेक्टर भाइ मेरो पासमै हुनुहुन्छ र सर्वप्रथम म अध्यक्ष ज्यूलाई नै हाम्रो सानो चेसुङलाई हिजो हेर्ने चेसुङ थियो आज चाहिँ अब घरमा राख्ने चेसुङ खाने पनि होइन राख्ने चेसुङ ग्रहण गर्न चाहन्छु दिन चाहन्छु र म देखिरहेको छु हामी हाम्रो संस्कार संस्कृति भाषा ¿Aina? Bies busa. Son sangre bies busa. Ornament. Jogao ni vanera ami bonsom. Te vera mo. Sadaran manche, sadaran copra lari. Ni manche, otro bari bokerenya. Bari go gona lar ubire ecochu. Ramia de hira ecochu dire adam baju. Jo limbuni. Le panma boneco daka ka topi le sojinu ponet homaya. Pal pali. Messin le boneco daka topi. Le यहाँहरुको आदमबारको शिर चाहिँ उच्च भइरहेको छ त्यो पनि नराम्रो कुरा होइन तर हाम्रो लिम्बुनी युवाहरुले बुनेको हातले बुनेको टोपी चाहिँ किन लाइएन चिनिनु पर्यो आदमबार ज्यूहरु लगायत अध्यक्ष ज्यू मैले अध्यक्ष ज्यूलाई आउँदा आउँदै पनि मैले यो सुझाव राखेको थिएँ किन मेरो अनुभव अमेरिका अस्ट्रेलिया जाँदा फेरि उहाँहरुले चिन्नु हुन्न थियो कुन वस्तु के हो कहाँबाट बनेको भनेर त्यसैले मैले यहाँ एउटा अनुरोध सँगसँगै सुझाव पनि हो यहाँहरूलाई हैन र हामीले हाम्रो लिम्बुनीहरूले बुनेको हाम्रो भाका चिनौं भनेर चाहिँ यहाँहरूलाई म आग्रह गर्न चाहन्छु किनभने समय यहाँहरूले नबुझेको हुन सक्छ हैन यसलाई चाहिँ अलिकति गहिरो बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु है आदम बाजुहरु र अब धेरै गन्थन भयो किराताको मङ्गेना चुम्लुङ सुनसरी धेरैले चिन्नु भएको छैन सुन्नु भएको छैन डाइरेक्टर भाइले भनिसक्नुभयो यो एउटा महिलाहरूको संस्था जो लिम्बुनीहरूमा आबद्ध हुनुहुन्छ र यसले सधैँ लिम्बु समुदायको विशेष गरेर महिलाहरूकै संस्कृति कल्चर सँगसँगै लिम्बुसँग जोडिएका विभिन्न संस्कृति कल्चर सँगसँगै यसले समाज सेवा पनि गर्दै आएको छ र यो चलचित्र चेसुङबाट उठेको रकमबाट केही रकम चाहिँ हामीले प्रत्येक प्राकृतिक विपत्तिहरूमा वर्षमा एकचोटि चाहिँ हामीले च्यारिटी गर्ने गरेका छौँ अथवा चाहिँ डोनेसन गर्ने गरेका छौँ यो यहाँलाई म जानकारी गर्न चाहन्छु र हिजो जुन चेसुङबाट उठेको जुन लगानी हुन्छ जे जति छ जस्तो छ होइन रहेको केही प्रतिशत पहिलाको बाटो नभए पनि अबको यो आर्थिक बाटो हामी हाम्रो समुदायका विशेष गरेर शिक्षामै आबद्ध बालबालिका जो शिक्षाबाट वञ्चित छन् ती नानीहरूलाई हामीले चाहिँ शिक्षामा लगानी गर्ने गरेका छौँ र अहिले पनि पाँचजना जति विद्यार्थीहरू हाम्रो अन्डरबाट पढिरहेका छन् शिक्षा पाइरहेका छौँ त्यो लगानी भनेको चल्छु यो म यहाँलाई यहाँ जानकारी गराउन चाहन्छु आफ्नो ठाउँबाट हाम्रो समुदाय मात्रै नभएर अन्य समुदायमा पनि सामाजिक सेवाहरू गरेर आएका छन् मानिन चुन सुनसरी हो र
Culture.